नमस्कार साथीहरू, आज हामी पोलिथिन पाइप कसरी जडान गर्ने अर्थात् टनेल भित्र एचडीपीई पाइप कसरी इन्स्टल गर्ने गरिन्छ भन्ने कुरा देखाउन गइरहेका छौँ। यस कामका लागि हामीलाई मुख्यतया दुईवटा मसिनको जरुरत पर्दछ। एउटा फिक्स स्ट्यान्ड मसिन हो जसले ती दुईटा पाइपहरूलाई फिक्स गर्ने काम गर्दछ, अर्थात् तिनीहरूलाई स्ट्रेट र फिक्स गरिराख्न, ताकि दायाँ बायाँ नहल्लियोस् र पाइप जडान गर्दाखेरि नबिग्रियोस् भन्नका लागि उक्त मसिनको प्रयोग गर्ने गरिन्छ। यहाँ देख्नु भएको छ दुईवटा पाइपलाई दायाँ बायाँलाई हामीले उक्त मसिनमा फिक्स गरेर राखेका छौँ, र साथै हामीले उक्त दुईवटा पाइपको बिचमा एउटा इलेक्ट्रिकल हिटर प्लेट पनि राखिरहेका छौँ। उक्त प्लेटको सहायताले हामीले ती दुईवटा पाइपलाई जोड्ने गर्दछौँ। यसका लागि हामीले उक्त प्लेटलाई 200 डिग्री सेल्सियससम्म तताउँदछौँ भने यो कार्यका लागि कम्तीमा पनि हामीलाई 1.5-2 मिनटको समय लाग्दछ। र जब पाइपको मुख दुईवटा पाइपको मुख पग्लिन थाल्छ, त्यसपछि हामीले उक्त प्लेटलाई बाहिर तान्दछौँ र अघिको त्यो स्ट्यान्ड मसिनको सहायताले दुईवटा पाइपलाई यसरी एक आपसमा जोड्दछौँ। यसरी दुईवटा पोलिथिन पाइपहरू आपसमा जोडिन्छन् र यो प्रोसेस कम्प्लिट हुन्छ।